एभ्रीबडी, दिस इज चिकानी दिदी गाडी, तपाईँहरूको साथी म नेपाल टप च्यानलमा हजुरलाई हार्दिक स्वागत गर्दछु। खेर मलाई दुई चारजना साथीहरूले म्यानेजमेन्टको बारेमा प्रश्न गर्नुभएको थियो कि म्यानेजमेन्टको पहिलो वास्तविक विधाता कुन हो, जसले म्यानेजमेन्ट भन्ने विषय यो धरतीमा लिएर आयो। यसको बारेमा अब मान्छेले भने गुगलमा भेटिन्छ भने मिस्टर गिल, मिस्टर रोबिन चालिस यिनीहरूको बारेमा नाम लिए, तर बाइसक म्यानेजमेन्ट के हो पहिला त बुझ्नुहोस्। म्यानेजमेन्ट नबुझिकन म्यानेजमेन्टको विधाताको बारेमा बुझ्नु हजुरहरूले पटक्कै पनि सक्नुहुन्न। सो त्यसको लागि ध्यानपूर्वक, नम्बर एक, म्यानेजमेन्ट बिग्रियो भने मान्छे घरबार बिग्रिन्छ। कसरी भन्दा तपाईँले बुझ्नुपर्छ, म्यानेजमेन्ट हरेक चिज म्यानेजमेन्ट हो, हेर्नुहोस् यो संसारमा म्यानेजमेन्ट हो, यो च्यान पनि म्यानेजमेन्ट हो। यदि यो अलिकति मिस्टेक भयो भने अर्को बुझ्नु भएको छ नि के गर्छ त्यसले भनेर। खेर तपाईँहरूलाई म्यानेजमेन्टको विधाताको बारेमा भन्दैछु। तपाईँहरूले कतिचोटि अहिले भगवद् गीताहरू पढ्नुहुन्छ, कसैले अब हनुमान चालिसाहरू पढ्नु भयो होला, कतिले कुनै पुराणहरू पढ्नु भयो होला, कतिले बाइबल पुराण जे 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 बाइ द एनिथिङ केही पढ्नु भयो होला, सबैले आफ्नो निष्कर्ष निकाल्नु होला। तर एक्चिट यदि यो धरतीमा म्यानेजमेन्टको वास्तविक यदि शिक्षा लिनु मन छ भने तपाईँहरूले हनुमान चालिसाको श्लोक पढ्न भेट्नुहुन्छ। तपाईँले त्यहाँ हनुमानको बारेमा एउटा कहानी भेटिएको छ कि जो लङ्का जान्छन्, लङ्का पुरै दहन गर्छन् अनि फर्केर वापस आउँछ, र तिनी तपाईँले भन्नुहुन्छ र यसमा म्यानेजमेन्ट के छ भनेर। खेर म्यानेजमेन्ट के छ त्यसमा, अब तपाईँलाई एउटा सत्य कुरै हो, म्यानेजमेन्ट के छ यसभित्र, म्यानेजमेन्ट के छ, नोट है, नोट गर्नुहोस् नि फेरि। म्यानेजमेन्ट कस्तोलाई भनिन्छ, म्यानेजमेन्ट ओन्ली नो इन्कम नो आउटकम ओन्ली इन्कम फुल पर्फेक्ट, नो इन्भेस्टमेन्ट जिरो इन्भेस्टमेन्ट 100% पर्फेक्ट। सो यसको लागि म्यानेजमेन्टको थ्योरी हनुमानजीले हामीलाई लङ्का जाँदाखेरि दिनुभएको छ। लङ्का कसको, रावणको, सुनको लङ्का पनि रावणको, दरबार कसको, त्यो पनि रावणको, अनि त्यो पुच्छार कसको, मात्र हनुमानजीको, त्यसमा लगाउने तेल कसको, रावणको, अनि जल्ने सहयोग कसको, लङ्का रावणको। त्यसमा फुल भयो कि भएन, जिरो इन्भेस्टमेन्ट फुल इन्कम, नो इन्भेस्टमेन्ट ओन्ली इन्कम, यसलाई भनिन्छ म्यानेजमेन्टको गुरु, यसलाई म्यानेजमेन्टको उसमा लिन्छ। अहिले मिस्टर गिलले निकाल्नु भएको बुक छ एउटा, गिलले निकाल्नु भएको बुकमा पनि मैले त्यो थ्योरी भेटेको छु, र अर्को के चामलिङ विल्स, त्यो हजुरलाई थाहा चामलिङ विल्स भने उहाँले पनि निकाल्नु भएको बुक छ, त्यसमा पनि मैले त्यो थ्योरी भेटेँ, मैले धेरै व्यक्तिको थ्योरीमा मैले यहाँ पनि भेटेको छु, र हनुमान चालिसाको यो लङ्का लङ्का दहनको बारेमा मैले त्यो त्यहाँनिर त्यसरी भेटेको छु म्यानेजमेन्टको स्टुडेन्टलाई। सो अनि अर्को भगवद् गीताको भेटेको छु। सो यस्तो कस्तो, हामीले म्यानेजमेन्ट गर्दाखेरि चाहिँ जस्तो कि भनिसक्यौँ, हामीले ठुला चिजलाई हेर्छौँ, जसरी ठुला चिजलाई हेर्छौँ, हामीले सानो सानो चिजलाई अब्जर्भ गर्न बिर्सिन्छौँ कि, जस्तो हामीले सानो सानो चिजबाट त ठुलो हुने होइन, हरेक चिजलाई कण कण अणु भनेको अणुबाटै त परमाणु बनेको हो, त्यो अणु हामीले बिर्सिन्छौँ। सो त्यो बिर्सिँदाखेरि चाहिँ हाम्रो म्यानेजमेन्टमा कमजोरी भइजान्छ, र म्यानेजमेन्टको यदि वास्तविक विधाता भन्यो भने अब रामायणको अब भगवद् गीता लेखिएको त 5000 वर्ष भनौँ न, भनेको 5000 वर्षको यथाकित छ, तर रामायणकाल भनेको त 132,000 भन्दा माथि भइसक्यो वर्ष, यदि हिन्दू धर्म ग्रन्थ अनुसार 132,000 वर्ष भइसक्यो। त्यतिखेर हिसाबले मान्यो भने पहिला कुन हो त भन्दाखेरि चाहिँ भगवद् गीताभन्दा अगाडि श्री हनुमानजी नै वास्तविक रूपले म्यानेजमेन्टको विधाता हुनुहुन्छ। त्यही भएर सबै विद्यार्थीले जय बजरङ्गबली भन्न सक्छ नि, ताली बजाएर हवा गर्नुहोस्। र फेरि यति भन्दै अर्कोचोटि म हजुरको भिडियोमा फेरि आउँछु, अर्को प्रश्न गर्नु होला उत्तर म दिन्छु, र मेरो च्यानललाई सब्सक्राइब गर्नुहोस्, लाइक गर्नुहोस्, मिठा मिठा कुरा कमेन्ट बक्समा लेख्नुहोस्। जय नेपाल, सी यू ऑल गाइस, बाय बाय।